बाब्रु वोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र जसरी पछिल्लो समयमा एउटा राजनीतिक व्यवस्था परिवर्तन भयो र देशको अवस्था परिवर्तन भएन भनेर नागरिक लगायत विभिन्न शक्तिहरू मौलाइरहेको अवस्था छ र कोभिड-19 कारण पनि अहिले विश्वलाई एक किसिमको धक्का लागेको छ र विश्वको अर्थतन्त्र डाउन छ। नेपालको त स्वाभाविक रूपले हुने नै भयो र नेपालको व्यवस्था परिवर्तनमा नागरिकले विभिन्न समयमा आन्दोलन गरे र 200 वर्ष पुरानो राजतन्त्रको अन्त्य, त्यसपछि एउटा किसिमको 19 दिने आन्दोलन, जनआन्दोलन र विभिन्न वर्गका आन्दोलनहरू र विभिन्न समयमा चाहिँ मान्छेहरूले आफ्नो आवाज उठाउँदै आए, तर उनीहरूको जीवनमा, उनीहरूको दैनिक जीवनमा कुनै पनि परिवर्तन देखिएन र अहिले पनि हामी देख्छौँ रोडमा खानुपर्ने अवस्था जुन राणाकालमा देखिन्थ्यो त्यो दृश्य अहिले पनि देखिरहेका छौँ। र पछिल्लो समयमा बुटवल, काठमाडौँ, त्यसै गरी विराटनगर, धनगढी, पोखरा हुँदै विभिन्न ठाउँहरूमा व्यापक रूपले राजा देश बचाऊ र अबको समृद्धि राजतन्त्रात्मक सहितको एउटा हिन्दू राष्ट्र भयो भने मात्रै सम्भव छ भन्ने विचारधारा बोकेका युवाहरूले झन्डा बोकेर अहिले व्यापक रूपले आन्दोलन गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। आखिर के हो त यो? के सम्भव छ अबको दिनमा? के सम्भव छ? म यही विषयमा कुराकानी गर्नको लागि नगेन्द्र देउजाजीसँग अहिले उपस्थित भएको छु र उहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार नगेन्द्रजी। नमस्कार एसबीज्यू, हजुरलाई। हजुर। र एक पछि अर्को पछिल्लो समयमा हामी नेपालकै टप सिटिजहरूमा व्यापक रूपले नेपाली झन्डासहित तपाईँहरू प्रदर्शन गरिराख्नु भएको छ। हजुर हो। र गणतन्त्र, लोकतन्त्र र जुन यो अहिलेको व्यवस्था छ त्यो ल्याउनुको लागि धेरैले योगदान पुर्याए होइन, र अहिलेकै दिग्गज नेतृत्वले पनि एक किसिमले हामीले ल्याएको गणतन्त्र हो र यो गणतन्त्र नागरिकको हितमा छ र यो व्यवस्था नागरिकको हितमा छ र यसले मात्रै समृद्धि ल्याउनु पर्छ भन्ने उहाँहरूको अडान छ। त तपाईँहरूले अहिले जुन तरिकाले प्रदर्शन गरिराख्नु भएको छ त्यहाँ पनि नागरिकको उत्साहजनक सहभागिता हामी देखिरहेका छौँ। बिल्कुल हजुर। ओके। र यो चाहिँ यसको मूल, यसको सुरुवात कसरी भयो, कहाँबाट भयो? अहिले हामी सुरुबाट जाउँ, स्टार्टिङ पोइन्टबाट, जुन यो अहिले आन्दोलन भइरहेछ नि, व्यापक गइरहेछ होइन नगेन्द्र देउजाजी? एकदम व्यापक भइरहेछ। म यसको सुरुवातको चरण के भन्दाखेरि जसरी हामीले ६५-६३ को जनआन्दोलनमा आम नेपाली जनताहरू जसरी राजदरबारको हत्याकाण्ड गरियो, वीरेन्द्र सरकारको वंशनाश गरियो र नेपाली जनतालाई भनौँ न एउटा किसिमको एउटा भ्रमित बनाएर एउटा राजदरबारमाथि एउटा नेपाली जनतालाई एउटा किसिमको उचालेर तपाईँको त्यो किसिमको ६२-६३ को जनआन्दोलन थियो। त्यो बेलामा जसरी वीरेन्द्र सरकारको वंशनाश, ज्ञानेन्द्र सरकारमाथि दोष लाउने काम गर्यो नेपाली जनताहरूलाई। तर ६२-६३ को जनआन्दोलनमा आम नेपाली जनताहरूले नेपालबाट हिन्दू अधिराज्य नेपाल हटाउनु पर्छ, हिन्दू हाम्रो धर्म पहिचान हटाउनु पर्छ र नेपालबाट शाहवंशीय संस्थालाई राज संस्थालाई पाखा लाउनु पर्छ र अखण्ड नेपाललाई हटाएर यो तपाईँको संघीयतामा लाद्नु पर्छ भनेर आन्दोलन गरेको थिएन। त्यसमा मात्र के थियो भने संसदीय दलको व्यवस्थालाई कार्यकारी प्रधानमन्त्रीको रूपमा राखेर राजा ज्ञानेन्द्रलाई एउटा संस्थापक रूपमा राजालाई अभिभावक रूपमा राख्नुपर्छ भनेर गरिएको जनआन्दोलन थियो। तर केही विदेशीको इसारामा चलेर रातारात हेर्नुहोस् आज नेपालबाट धर्म पनि हाम्रो हिन्दू अधिराज्य नेपाल जसो हाम्रो आइडेन्टिटीको रूपमा रहेको थियो। हामीले हेर्नुहोस् त्यो विगतमा पनि हाम्रो राजा बडामारा अधिराज सरकारले आर्जेको मुलुकमा हिजो यहाँ पनि क्रिस्चियनहरू पनि थिए, यहाँ हिजो मुसलमानहरू पनि थिए। के त्यो बेलामा हिन्दूले मुसलमान मारेको इतिहास थियो त? के क्रिस्चियनले हिन्दूमाथि आक्रमण गरेको इतिहास थियो त? आज गणतन्त्रलाई लादिएपछि आज हेर्नु हिन्दूमा पनि विभाजित ल्याउने काम गर्यो। आफ्नो धर्म पनि एउटा हेर्नुहोस् आज कोही धर्म हिन्दूमा पनि विभिन्न किसिमको धर्मावलम्बीहरूमाथि गुटबन्दी सुरु भएको छ र तसर्थ अब क्रिस्चियनको रूपमा हेर्नुहुन्छ भने आज हिन्दू र क्रिस्चियन पनि टाढा हुने, नेपाली दाजुभाइ पनि टाढा हुने बाध्यता यही गणतन्त्रको उपलब्धि हो। हेर्नुहोस् त्यही कारणले गर्दाखेरि आज हेर्नुहोस् हामी फर्स्ट स्टेपमा उक्लिन खोजेको निमित्त तपाईँले ६२-६३ जनआन्दोलन पश्चात
राजनीतिक दल भनेको त्यतिखेरको हेर्नुहोस् कमल थापाज्यू, म उहाँलाई यो किसिमले म मान्न चाहन्छु कि उहाँले जुन बेलामा 62-63 को जनआन्दोलनमा पछि उहाँले राज संस्थाको हिन्दू अधिराज्य नेपालको अखण्ड नेपालको उहाँले वकालत गर्नुभयो। हामी जस्तो युवाहरूले के सोच्यौँ भने अब देश र समृद्धि विकास गर्नको निमित्त हामीले बुझेका थियौँ हाम्रो अभिभावक गुम्यो भने देश बच्दैन, हाम्रो पहिचान गुम्यो भने हाम्रो देश बच्दैन भनेर हामीले बुझेका युवाहरूले कमल थापालाई ज्यूलाई हामीले साथ दिएका थियौँ। तर पश्चात राप्रपा नेपाल हुँदाखेरि उहाँले जुन बोकेको सिद्धान्त एजेन्डामा अडिग रहनु भएको थियो, तर आज उहाँ पार्टी मिलाउँदाखेरि उहाँले निश्चय नै एजेन्डा बिर्सेर सरकारमा समावेश हुनुभयो। हामी त्यही पार्टीबाट जन्मेका युवाहरू आज हामी स्वतन्त्र हैसियतमा पार्टीको झन्डाबाट होइन कि देशको चन्द्र र सूर्य झन्डामा हामी अगाडि बढ्न सक्छौँ भनेर हामी यो अभियान सुचारू गरेको। ओके, जस्तो यो अभियान, यो प्रदर्शन सुरु काठमाडौँबाट भयो होइन, र अहिले कमल थापा लगायतका जति पनि राप्रपाका नेतृत्व हुनुहुन्छ उहाँहरूका हामी वक्तव्यहरू प्रतिक्रियाहरू हेरिरहेका छौँ। उहाँहरूले लिड गरेको जस्तो देखिन्छ नि। तपाईँहरूले खालि राष्ट्रको राष्ट्रिय झन्डा बोकेर प्रदर्शन गरेको पछाडिबाट फुल सपोर्ट उहाँहरूको हो, उहाँहरूको हात छ, उहाँहरूको कनेक्सन छ जस्तो देखिएको छ नगेन्द्र देउजाजी। होइन, यसमा बिल्कुल गलत हो। आम नेपाली जनताहरू म भन्न चाहन्छु, आम नेपाली जनताहरूले तपाईँले जुन मलाई मौका दिनुभयो एचबिदी, म तपाईँलाई हृदयदेखि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि नेपाली जनतालाई भ्रमित तुलाउने काम गरेको छ आज राप्रपा पार्टीले। किनकि म यति कुरा विश्वास लिन चाहन्छु कि हामीले गरेको सुरुवातमा हेर्नुहोस् काठमाडौँमा तपाईँले मेरो विगतलाई कोटाएर हेर्नुहोस्, हामीले गरेको अभियानको विगतलाई कोटाएर हेर्नुहोस्, जुन राजनीतिक दलले राजा र धर्ममाथि खेलवाड गर्यो भनेर हामीले अलग बाटोबाट हामी हिँडेका थियौँ। तर त्यो बाटोलाई समात्दाखेरि हामीले 2-5 जना साथीहरूलाई हामीले नेपालको झन्डा मुनि राखेर हामीले हिँडिरहेको अवस्थामा आज लाखौं नेपाली जनताहरू सडकमा उत्रिन बाध्य भएका छन्। एउटा कुरा के भन्न चाहन्छु भने आज जुन श्रेय कमल थापाज्यूले राप्रपाले लिन खोजेको छ यो गलत कुरा हो। ताकि हामीले हेर्नुहोस् काठमाडौँदेखि सुरुवात गरेका थियौँ, राजावादी हो, काङ्ग्रेसमा पनि राजावादीहरू हुनुहुन्छ, कम्युनिस्ट पार्टीमा पनि राजावादीहरू हुनुहुन्छ, तर हिजो बोकेको झन्डा तपाईले राप्रपाले बोकेको झन्डा मुनि काङ्ग्रेसका साथीहरू आउनु हुँदैन, आउनु कुनै पनि हालतमा उनीहरू राजनीतिक एजेन्डा भित्र छिर्नु हुँदैन भनेर उहाँहरूको एउटा प्रतिक्रिया हामीले सुनेर, किनभने देश बचाउन सबभन्दा ठुलो मलाई के लाग्छ भने नेपालको चन्द्र र सूर्य झन्डा हो, यो हाम्रो पहिचान हो। हामी पार्टीको स्वार्थभन्दा माथि उठेर हामी पार्टीको दलको झोला बोकेर भन्दा पनि हामी देशको झन्डाको एउटा मुनि रहेर हामी अगाडि बढ्ने प्रयत्न गर्दाखेरि हामीले काठमाडौँमा एउटा यस्तो हेर्नुहोस् लकडाउनको बिचमा प्रहरीले हामीलाई यस्तो साथ पनि दिनुभयो, हामीलाई हेर्नुहोस् त्यहाँ छेक्न पनि खोज्यो। तर विगत हेर्नुहोस् तपाईँले हामीले जुन किसिमको हामीले राजावादी साथीहरूलाई हामीले ऊर्जाशील बनाउने हामीले कोसिस गर्यौँ, हामी सफल भयौँ। यो कुनै राप्रपाले गरेको सफल नेतृत्व होइन। हामी तमाम, म एचबिदीलाई सानो निवेदन गर्दा यो तमाम साथीहरू राष्ट्रवादी साथीहरूले गरेको आन्दोलन हो। यसमा वीर गोर्खाली अभियानले सुचारू गरेको अभियान हो। म यसमा गौरवशाली भन्न चाहन्छु। म गौरव भनेर के भन्न चाहन्छु भने हामीले गरेको सुरुवातको कारणले गर्दाखेरि आज नेपाल अधिराज्यभरि यो आन्दोलनको मुभमेन्ट उठेको। ओके, यो कनेक्सनमा राप्रपाको कुनै यो जुन आन्दोलन छ, यो प्रदर्शन छ, यसमा राप्रपाको कुनै कनेक्सन छैन। र जसरी पछिल्लो समयमा कमल थापा लगायतका दिग्गज नेतृत्वले वक्तव्य दिइरहेका छन् पब्लिकले, र यसको श्रेय उहाँहरूलाई नगएर स्वतन्त्र युवा, तपाईँहरू जस्तो राष्ट्रको झन्डा बोक्ने युवाहरू र वीर गोर्खाली युवाहरूको मात्रै हो, उहाँहरूको यो आन्दोलन हो भनेर हामी बुझ्ने, त्यसरी बुझ्ने नगेन्द्र देउजाजी? बिल्कुल हो, यसमा एकदम बिल्कुल यसरी नै बुझ्ने हो। ओके, अर्को कुरा म यहाँनिर यो आन्दोलन गर्नुको उद्देश्य के हो त आखिरमा? जसरी तपाईँले अघि भन्नुभयो राजालाई हामी राष्ट्रको अध्यक्ष, अहिले विद्यादेवी भण्डारीज्यू जुन पोजिसन हुनुहुन्छ राष्ट्रपति, त्यो ठाउँमा राजालाई राखेर त्यो तरिकाले जान सकिन्थ्यो भन्ने कुरा भएको हो भन्ने सहमतिका कुरा पनि तपाईँले उल्ट्याउनु भयो यहाँ यो विशेष कार्यक्रममा। तर म तपाईँलाई यहाँनिर अवगत गराउन चाहन्छु, पूर्व राजा ज्ञानेन्द्र शाहले त आफैले म सामान्य नागरिक भएर जिउन चाहन्छु, म नागरिकको त्यो विचार, नागरिकको आग्रहलाई स्वीकार गर्दै म सामान्य तरिकाले हिँड्न चाहन्छु भनेर उहाँ त चुप लागेर बस्नु भएको छ। उहाँले म आउँदैछु, म चाहिँ चाहन्छु कि यो देशको नेतृत्व गरौँ अझै भनेर कुनै किसिमको आधिकारिक प्रतिक्रिया दिएको देखिँदैन। तर तपाईँहरूले जबरजस्तीकरण गर्न मिल्छ नगेन्द्र देउजाजी? एकदम मिल्छ,
यसमा जायज कुरा वाइ वाइ हो। यसमा किन मिल्छ भने तपाईँलाई म के भन्न चाहन्छु भने यो देश हिजो बडा महाराज सरकारले आर्जेको मुलुक हो। यसमा अभिभावक भयो भने जसरी म तपाईँलाई स्पष्ट गर्ने कि मेरो बाउ म शान्त बस्छु म केही गर्न सकिनँ भने मिलेन नि त। यो घर, यो परिवार, यो नेपाल देश हामी भनेको उहाँको छोरछोरी हो, ठुलो हामी भएका छौँ। ताकि गणतन्त्र लादेपछि हेर्नुहोस् आज हामीमाथि ठुलो प्रहार भएको छ, वैदेशिक हस्तक्षेप यति बढेको छ। धर्म परिवर्तन मात्र होइन, आज हेर्नुहोस् नेपाली दाजुभाइ हेर्नुहोस् नेपालको झन्डा जलाउनेसम्म भइसकेको छ। आज हेर्नुहोस् एउटा किसिमको नारा एउटा किसिम जात जातमा हेर्नुहोस् गुटबन्दी बनाइदिएको छ सरकारले। आज यो गणतन्त्रले हिजो राजाको पालामा 4036 वर्णको स्वर्ण देश नेपाल शान्ति क्षेत्र भनेर चिनिरहेको अवस्थामा श्रीपाद महाराज सरकार ज्ञानेन्द्र सरकारले यो कुरा भन्न सुहाउँथेन। तर म के भन्न चाहन्छु भने उहाँलाई जबरजस्ती भए पनि उहाँले म राजा बन्दिनँ भन्दा पनि अब सुख पाउनु हुँदैन उहाँले। हामी वीर गोर्खालीको इतिहासलाई मेट्न दिने छैनौँ। जसरी बडा महाराज धीरज सरकारले आर्जेको मुलुकलाई शाहवंशीले हेर्नुहोस् देश राजाले देशले राजा बनाएको होइन, यो देश राजाले बनाउनु भएको। त्यस कारणले गर्दाखेरि हामीलाई राज संस्थान यो देशमा अपरिहार्य छ, एकदम चाहिन्छ, आवश्यकता छ। हिजो हेर्नुहोस् बिपी कोइराला जस्तो मान्छेले व्यक्तित्वले पनि राजा भएन देश बर्बाद हुन्छ भनेर उहाँ स्वर्गारोहण हुने अवस्थामा मृत्यु शय्यामा बस्दा पनि उहाँले हस्पिटलमा बढिरहनु भएको कुरा हो। आज काङ्ग्रेसले त्यसलाई पनि लत्याएर हिँड्नुभयो। आज मदन भण्डारीको सिद्धान्त आज कम्युनिस्टले बेचेर खाइरहेको अवस्थामा हामीले यही दुईटा पार्टीको सिद्धान्त बोकेर आज देशलाई साँच्चै नै पिपीले भनेको महसुस हामीले गरेका छौँ। आज साँच्चै नै मदन भण्डारीले भनेको कुराहरूको महसुस गरेका छौँ। त्यही अनुसार हामी अगाडि बढेका हौँ। नगेन्द्र देउचाजी, तपाईँ एउटा स्वतन्त्र युवा हुनुहुन्छ होइन, र मैले तपाईँलाई विभिन्न आन्दोलनहरू विभिन्न एजेन्डाहरूमा बुलन्द रूपले बोलेको र हिँडेको र आफ्नो ठाउँबाट एउटा कन्ट्रिब्युसन गरेको देखेको छु। र तपाईँ आफै छातीमा हात राखेर भन्नु पर्दछ आज तपाईँ आफै पनि न कुनै पनि पूर्व राजाहरू त्यो खानदानबाट जन्मेको तपाईँ पात्र होइन होइन, एउटा सामान्य नागरिक हो। र पक्कै पनि हामीले नगेन्द्र देउजा भन्ने बित्तिकै पछाडि कुनै पनि न कनेक्टिभिटी देखिँदैन होइन। तर अलिक सिरियसली बताइदिनु पर्ने हुन्छ। हिजो राजतन्त्रात्मक त्यो व्यवस्थामा विभिन्न जात र जाति बीच एउटा किसिमको विभेद थियो होइन, र चाहिँ उपल्लो जातले तल्लो जातलाई हेप्ने एउटा किसिमको विभिन्न त्यहाँ जातीय खाडल व्यापक थियो। मान्छेहरूले त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने एजेन्डा पनि 10 वर्ष जनयुद्ध लगायतको आन्दोलनहरूमा उठाइयो र अहिले त्यही व्यवस्थालाई कन्टिन्युटी दिइरहेछ। अहिले पछिल्लो समय हट्यो कि हटेन त्यो त तपाईँ त्यही नेपालमा हुनुहुन्छ, नागरिकको दैलो दैलोमा जानु होला, पक्कै पनि बुझ्नु होला त्यो विभेद अन्त्य भयो कि भएन, यो पनि महत्त्वपूर्ण कुरा हो। यसमा तपाईँहरूको राय विचार के? पहिले जसरी एउटा जातीय आधारले छुट्याइएको देश छ, धार्मिक आधारले छुट्याइएको देश छ होइन, र यसलाई चाहिँ एक डिक्का बनाएर अगाडि जानुपर्छ भन्ने विषयमा अझै तपाईँको स्पष्ट एजेन्डा छ कि छैन? जस्तो अब हिजो जस्तै एकले अर्कालाई हेप्ने, जातीय द्वन्द्व फैलाउने होइन, र एकले अर्काको छोएको नखाने यस्ता प्रवृत्ति पनि त हुन्छ नि। त्यो राजाको पालामा धेरै भए, व्यापक भए, त्यसको अन्त्यसँगै अब केही हुन्छ कि भन्ने हो त स्पष्ट पारिदिनुहोस् देउबाजी। त्यसमा राज संस्था पुनर्स्थापना भएपछि हामी बिल्कुलै अहिले नेपाली जनताहरू कोही पनि अशिक्षित छैन, शिक्षित भइसकेको अवस्था हो। त्यो बेलामा हेर्नुहोस् कोही पनि अब हाम्रा हजुरबाहरू हुन्छ होला, हाम्रा केही पुर्खजहरूले नबुझेको अवस्था पनि होला धर्मशास्त्रको अनुसार हेर्ने हो भने। तर आज हेर्नुहोस् आम नेपाली जनताहरू शिक्षित भइसके। म स्वयं नगेन्द्र देउजा आज केही दलितको घरमा, हामी दलित भन्न रुचाउँदैन, यो सरकारले दलित बनाएको छ। आज हेर्नुहोस् हिजो राजाको पालामा दलित भनेर एउटा उच्चारण गरिएको थिएन। आज हेर्नुहोस् दलित भनेर आज जात भातमा लड्ने काम यही व्यवस्थाले दलितको नाममा राजनीति भएको छ, तर जाति अन्त्य एकदम भएको छैन। हो, जाति अन्त्य भएको छैन, एकदम यसमा कुनै अन्त्य भएको छैन। तपाईहरुको उद्देश्य दलितको नाममा राजनीति भएको छ, जाति अन्त्य भएको छैन। यसलाई कसरी हटाउन सकिन्छ? के एजेन्डा छ स्पष्ट? हो, एजेन्डा हाम्रो माध्यम के हो भने दलितलाई हामी जुन कोटाको स्पष्टीकरण दिएर आज दलितलाई झन् दलित बनाएको छ। तपाईँलाई पनि थाहा होला, तपाईँ एउटा विद्वान जस्तो पत्रकार व्यक्तित्वलाई थाहा हुनुपर्छ। आज त्यही कारणले गर्दाखेरि आज नेपालमा दलित झन् धेरै बढ्दै गएको, दलितलाई दलित भन्ने एउटा उपकरण नाम यही माओवादीले हतियार बोकेको माओवादीले दिएको। हेर्नुहोस्
यो स्पष्ट छ। किनकि हतियारको बलमा आज हिजो शोषित वर्गलाई हामी उचाइमा पुर्याउँछौँ भनेर उहाँले जुन हतियार उठाउनु भयो, त्यो हतियारले गर्दाखेरि आज धन दलितलाई थिचोमिचो भएको छ। उहाँहरूले धन दलितबाट दलित धन ठुलो दलित बनाइदिनु भएको छ। हो, यसको न्यूनीकरण गर्नको निमित्त आज हामी नेपाली दाजुभाइ मात्र हो। यसको समाधान के छ भने हामी दलितको घरमा पनि गएर खान्छौँ। हेर्नुहोस्, म नगेन्द्र देउजा के भन्न चाहन्छु भने मेरा साथीहरू सम्पूर्ण धेरै साथीहरू दलित, म बाहुनको छेत्रीको छोरो जनै लाए तापनि म दलितको घरमा गएर पानी पनि खान्छु। हेर्नुहोस्, मलाई दात भातमा म कुनै विश्वास गर्दिनँ। मात्र विश्वास छ भने म नेपाली जनता भएर बोल्न चाहन्छु। म सम्पूर्ण नेपाली जनतालाई जात भातको भन्दा हो बाबुबाजेले पुर्खौदेखि आएको चलन होला, जात भातमा ऊ होला, तर यसलाई माथि कुनै को बाहुन, को छेत्री, को तामाङ, को लिम्बू, नगेन्द्र देउजाले यसमा विश्वास गर्दैन। मात्र एक नेपाली जनता भएर यसलाई मूल एजेन्डा भनेको हामी सम्पूर्ण नेपाली जनता एक हौँ भनेर मात्र सन्देश दिन खोजेका छौँ। यही सन्देशको नारामा यसमा दलित पनि अड्छन्, यसमा सम्पूर्ण नेपाली जनता अट्नुहुन्छ। त्यसमा हामीले जातभातको छुवाछुतको हामी कुनै सिर्जना गर्दैनौँ। हामी कुनै यसलाई पूर्ण रूपमा निषेध गरेर हामी भाइचाराको रूपमा अगाडि बढ्ने हामीले एउटा ठुलो एजेन्डा लिएर अगाडि बढेका छौँ। ओके, यस्तो छ नकेन्द्रज्यू, होइन, जसरी अब नेपालको अहिले पछिल्लो अवस्था परिस्थिति हेर्ने हो भने हामीलाई समृद्धि चाहिएको छ, होइन, समृद्ध राष्ट्र चाहिएको छ। बेरोजगारीता अत्याधिक बढ्दो छ। जस्तो सबै समूह, सबै जाति जातका मान्छेहरू, सबै वर्गका मान्छेहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्ने त्यो फुलको माला, उनिएको फुलको मालालाई जस्ताको त्यस्तै संरक्षण गर्ने वातावरणको सिर्जना चाहिएको छ, होइन। अहिले त्यो सिर्जना भनेको माध्यम राष्ट्र मात्र हो सर। अर्को कुरा, फुलको माला भनेको जनजाति तपाईहरुप्रति आक्रमक छन्। तपाईलाई थाहा छ, मण्डलले भन्ने विभिन्न तरिका किन नेपालभित्रका सबै नागरिकको भावनालाई समेटेर जान सक्ने अवस्था छैन जस्तो देखियो नि नगेन्द्र देउजाजी। हैन, यस्ता विरोध किन आउँछ? यो यस्तो कहाँनिर असन्तुष्टि देखियो उहाँहरूको? यसमा कहाँनिर सन्तुष्ट भनेको हेर्नुहोस्, हिजो 62-63 को आन्दोलन अगावै नै माओवादी जसरी जन्म्यो 52 सालमा हतियारको बलमा उहाँले नेपाली जनतालाई एउटा किसिमको त्यतिखेर नै मोटिभेसन गरिसकेको छ। हेर्नुहोस्, काँडामा गएर त्यतिखेर नै के भन्दैछ भने तपाईहरुलाई हामी संरक्षण दिन्छौँ, जात भातमा। हेर्नुहोस्, हिजो अब भन्ने हो भने यहाँ जातको नाममा जनजातिलाई अगाडि सारिएको छ एजेन्डाको रूपमा। तर हेर्नुहोस्, के माओवादीले जनजातिको रूपमा बन्दुक बोकेर अगाडि सर्यो, हाम्रो जातलाई के अरे बाहुनले मात्रै उ गर्यो भन्ने। आज हेर्नुहोस्, हिजो नेवार राज्य दियो काठमाडौँमा, तर त्यहाँ को भयो? अग्नि सापकोटा प्रमुख भयो। के नेवार जातिले पाए त? होइन। यो मात्र सिँढी बन्यो, जनजातिलाई एउटा खेलवाड गर्ने एउटा सिँढी बनेर राजनीतिक भयो जनजातिमाथि। हो, त्यो राजनीतिक अन्त्य गर्नको निमित्त हामीले सम्पूर्ण नेपाली दाजुभाइहरू हातेमालो गरेर हिँड्नुपर्छ भनेर हामीले यही सन्देश दिन खोजेका हौँ। तपाईले धेरै मान्छेलाई डर छ, राजा आउनु भयो भने देशमा सैनिक पुरै भिडाएर जनताको ढाड भाँच्ने काम गरिन्छ। र त्यसै गरी राजतन्त्रवात्मक व्यवस्था भनेको हामीले हिजो देखिसक्यौँ, त्यो टेस्टेड संस्था हो र भन्ने तरिकाले पनि त मान्छे गइरहेछन्। अधिकांश लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई स्वीकार गर्ने, तर सकिन्छ भने नगेन्द्र देउजाजी लगायतका युवा साथीहरूले राजालाई इलेक्सनमा आउनुहोस्, डेमोक्रेटिक सिस्टममा आउनुहोस्, चुनाव लड्नुहोस्, तपाईँ राष्ट्रको प्रमुख भएर नेपालकै राष्ट्र प्रमुखको हिसाबले उदाउनुहोस्। यो कुरामा म सहमत छैन। यो कुरामा म किन सहमत छैन भने सुन्नुहोस्, राजा कहिले पनि चुनाव लड्ने होइन। राजा चुनावी भन्दा माथि उठेको संस्था हुनुपर्छ यो देशमा राष्ट्र बचाउने हो भने। सुन्नुहोस्, एउटा कुरा के छ भने के राजालाई हिजो चुनावको माध्यमबाट राजालाई पाखा लगाएको हो त? तेस्रो यो जनआन्दोलनको रूपमा 62-63 मा के जनताको जनमत संग्रहबाट राज संस्था पाखा लगाएको हो त? होइन, बिल्कुल कुरा गलत हो। के हाम्रो खसेको थिएन राज संस्थालाई पाखा लगाउनको लागि? हिन्दू अधिराज्य नेपाललाई पाखा लगाउनको निमित्त, अखण्ड नेपाललाई चिरा पार्नको निमित्त के नेपाली जनताको अनुमति लिएर गरेको हो त? त्यसमा त्यो अनुमति लिएको थियो भने आज हामी स्वीकार्न बाध्यता थियौँ र हामी स्वीकार्थ्यौँ पनि। तर त्यतिखेर नेपाली जनताहरूलाई भ्रममा पारेर
यिनीहरूले रातारात नेपाली जनतालाई उतारेर हेर्नुहोस्, रातारात एउटा किसिमको हुन्छ नि माओवादीले के नै गर्ने जस्तो हेर्नु तर्साएर डराएर आएका नेपाली जनताहरू त्यतिखेर आज स्पष्ट दिइसके हेर्नुहोस्। नत्र आज यत्रो गणतन्त्र ल्याएको देशमा आज हेर्नुहोस् हामीले एउटा सानो खोलाबाट एउटा सानो झिल्का पारेका थियौँ, आज डढेलो लाउने सिर्जना भयो। नेपाली जनताले बुझे नि गणतन्त्रले देश बर्बाद भयो। आज संहिताले देश धान्न नसकेको अवस्थामा हामीलाई राज संस्था नै प्यारो रहेछ। देश त राज संस्थालाई मात्र माया लाग्दो रहेछ, राजालाई मात्र यो देशको माया लाग्छ भन्ने कुरा त प्रश्न भयो। चुनावमा किन राजा जाने एसबीजी, मलाई एउटा माध्यम मात्र भनौँ, राष्ट्र किन चुनावमा गयो भने उठिरहेको छ, सबैले उठाएको छ अवस्था पनि छ। अहिलेको संविधान संशोधन योग्य संविधान हो। हामी लोकतन्त्र गणतन्त्रमा छौँ। तपाईँले अहिले आफ्नो विचार प्रस्तुत गरिराख्नु भएको छ, मैले गरिरहेको छु, अन्य स्वतन्त्र युवाहरूले साथीहरूले गरिराख्नु भएको छ। तर अहिले बन्देज छैन, त्यति चाहिँ सरकारले अङ्कुश लगाउन सक्दैन। तर यो कुरा हामी बोल्न पनि पाउँदैनौँ, राजाको व्यवस्था भयो भने भन्ने मान्छेमा डर छ, डर छ। हिजो हामीले त्यो फेस गरेर आएको हो। म के भन्न चाहन्छु भने हो फेस त्यो आफ्नो म के भन्न चाहन्छु भने पहिलाको जस्तो राज संस्था हामीले राजतन्त्रकै रूपमा राजाले देश चलाउनु पर्छ भनेको होइन। स्पष्ट के हो भने देशमा अभिभावक हो, जनताको छोराले, कार्यकारी प्रधानमन्त्रीले देश चलाउने हो। मैले बारम्बार तपाईँ हेरेर जानुहोस्, हामीले बोलिरहेको अवस्था के हो भने राज संस्था भनेको एउटा अभिभावकको रूपमा हेर्नुहोस्। चुनावी भन्दा माथि उठेको राज संस्था हो, हामीले त्यही खोजेका हौँ। किनकि चुनावी भन्दा माथि उठेको राज संस्था हामीलाई चाहिएको छ। अभिभावकको भूमिका निर्वाह गर्ने मात्र एउटा निर्वाह गर्ने सक्षम के हुन्छ भने आज राज संस्था रहेको। हेर्नुहोस् तपाईँले किन राष्ट्रपतिको चुनाव लड्यो भने हेर्नुहोस्, आज के विद्यादेवी भण्डारी आम नेपाली जनताको राष्ट्रपति भइन् त? भएन नि। हिजो रामवरण यादव आम नेपाली जनताको राष्ट्रपति भए त? भएन नि। किन भएन भन्दाखेरि पार्टीको राष्ट्रपति मात्र भन्नुभयो उहाँहरू। आज राजा भइदिएको भए आम नेपाली जनताको राजा हुनुहुन्थ्यो उहाँ। यस कारणले गर्दाखेरि चुनावभन्दा माथि रहेको संस्था जसले देशको अभिभावकको रूपमा उल्लेखनीय भूमिका निभाउन सक्छ। हिजो राजाको पालामा घुमेका हैन हाम्रा सम्पत्तिहरू, हाम्रा सीमाहरू हामी राजाकै पालामा फेरि फिर्ता ल्याउन सक्छौँ भनेर आज घुमेका हेर्नुहोस्। आज धेरै भूभाग हाम्रो घुमेका छन्। आज हेर्नुहोस्, चाहियो भने हामी राजालाई स्थापना गरौँ। हामी जस्तो युवाहरू कार्यकारी प्रधानमन्त्रीको रूपमा हामी अगाडि बढेर चुनाव लडौँ भन्दाबाट होइन, कार्यकारी प्रधानमन्त्री देशले खोजेको छ। हेर्नुहोस्, हामीले राजाले चलाएर हिजो राजाले बन्देज गराएर राजाले हिजो विभिन्न कुराहरू गर्नु, तर राजाको पालामा त यहाँ ठुल्ठुला कलकारखाना उद्योग त राजाले बनाउनु भएको। नगेन्द्रजी, राजालाई एउटा अभिभावकको भूमिका दिउँ, उहाँलाई राष्ट्रपतिको ठाउँमा राजालाई राखौँ, उहाँले अभिभावकको भूमिका निर्वाह गर्नु छ र जनताको छोरा प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था सहित जनताबाट निर्वाचित तरिकाले अगाडि आउँछ भन्ने हो कि या राजाले जसलाई चाह्यो त्यसलाई मात्रै प्रधानमन्त्री बनाउने र त्यो सिस्टम हाबी हुन खोज्यो भने त त्यो त मान्ने हुँदैन नागरिकलाई। हिजोका सिस्टममा चाहिँ नागरिक जानै चाहँदैन, थुकेको थुक चाड्नै चाहँदैनन्। त्यो त तपाईँ आफै पनि एउटा मानवीय हिसाबले पनि सोच्नुहोस् न। होइन, हामीले त्यही भनिरहेका छौँ, राज संस्था आफ्नो अभिभावकको रूपमा रहनुहुन्छ। जस्तै हामीले पनि घर चलाउँदाखेरि मेरो अभिभावक त घरको अभिभावक हुनुहुन्छ नि त, घर त छोरोले चलाउने हो नि। त्यस्तै रूपमा के हुन्छ भने तपाईँको राजा अभिभावकको रूपमा रहनुहुन्छ भने देशको आम नेपालीका जनताका छोरछोरीहरू चुनाव लडेर जसले देश बनाउन सक्छ उसले कार्यकारी प्रधानमन्त्रीको रूपमा रहेर देश चलाउने स्वाभाविक रूपमा हाम्रो एजेन्डा रहेको छ। नगेन्द्रजी, जस्तो अहिले काठमाडौँबाट सुरु भएको प्रदर्शन होइन, र अहिले पोखरा हुँदै अब अन्य तपाईँ अहिले चितवनमा पनि हुनेछ, बताइदिनु अलि सर्टकटमा बताइदिनुहोस् त्यहाँ कस्तो रह्यो युवाहरूको? हुन त हामीले दृश्यहरू देख्यौँ होइन, र मान्छेले के पनि भनेका छन् भने अहिले बेरोजगार युवाहरूको सङ्ख्या धेरै छ। कुनै पनि शक्तिले सानो कार्यक्रम राख्यो भने पनि त्यत्रो भिड त देखिन्छ, त्यो स्वाभाविक पक्ष हो। रत्न पार्कमा पनि देखिन्छ। यसलाई चाहिँ ठुलो लिनै हुँदैन भन्ने हिसाबले जसरी व्याख्या विश्लेषण गरिरहेछन् होइन। तर हामीले अन्तर्राष्ट्रिय रूपबाट पनि हेरिरहेका छौँ र नागरिकको मत सबैभन्दा सर्वव्यापी हुन्छ, शक्तिशाली हुन्छ। नागरिकले चाह्यो भने जे पनि हुनसक्छ होइन। र मैले भन्ने पनि गरेको छु, खरे खोलाले बगाउँछ भनेर कसैलाई चाहिँ अलिक आशंका हुनसक्छ होला, तर बगाउँछ पनि होइन। र त्यो भएको भएर अहिले हामी गम्भीर हुनुपर्ने समय आएको छ। र आखिर यो परिस्थितिको सिर्जना के
यो व्यवस्थाले त मलाई लाग्छ यो अवस्था पुर्याएको त नहुन सक्छ होला, तर नेतृत्वको जुन कार्यशैली छ त्यसमा जनताले शङ्का गरिरहेका छन्। त्यो अहिले पनि यो इन्टरनेसनल ट्रान्सपेरेन्सीले चाहिँ हेरेको कुरा छ होइन। र त्यसमा पनि भ्रष्टाचारको उसमा एसियामै पहिलो श्रेणीमा देखियो। र यी सबै गतिविधि हेर्दाखेरि एकदम चाहिँ नागरिक असन्तुष्ट छँदै छन्। तर त्यो असन्तुष्टिको यो एउटा किसिमको सङ्केतको रूपमा मात्रै लिने कि या केही अब तपाईँहरूका कार्यक्रमहरू हुन्छन्? हाम्रो बिल्कुल एलपिजी हामीले हजुर। नेपालको 75 जिल्लामा हामीले कार्यक्रम गर्ने घोषणा गरिसकेका छौँ। सुरुवाती हजुर। चरणमा हामीले काठमाडौँबाट सुरुवात गऱ्यौँ। त्यसपछि बुटोलमा हेर्नु भयानक रूपमा होइन देश र जनताप्रति हिजो राजनीतिक दलको झोला बोक्नुभन्दा आज नेपालको झन्डा बोकेर नेपालमा राज संस्था पुनर्स्थापना गर्नुको हाम्रो एजेन्डा मात्र के थियो भने 3टा चिज छ हेर्नुहोस्। नेपालको 3-4 चिज छ। नेपालमा राज संस्था पुनर्स्थापना गरौँ, नेपालले गुमाएको हिन्दू अधिराज्य पहिचान हामी यो पहिचान फेरि पुनर्स्थापना गरौँ, अखण्ड नेपाल निर्माण गरौँ, तसर्थ कार्यकारीको भूमिकाको निर्वाह गर्न जनताको छोरीले कार्यकारी प्रधानमन्त्रीको रूपमा चुनाव लडेर देश चलाऊ भन्ने हाम्रो प्रमुख एजेन्डा छ। त्यो एजेन्डालाई समाहित गरेर आज युवाहरू उत्रिएका छन्। तर पश्चात के रह्यो भने हिजोको दिनमा हिजो मात्र हेर्नुहोस् हामीले विभिन्न सहरमा ठुल्ठुला कार्यक्रम गरेका छौँ। तर यो कार्यक्रम भाड्नको निमित्त केही राप्रपाका नेताहरू लागेर आज हेर्नुहोस् जुन किसिमले हिजो राज संस्था बिउताउनको निमित्त हामीले सङ्घर्ष गरिराख्दा पनि आज हामीले युवाहरू स्वतन्त्र स्फूर्त निस्किरहेको अवस्थामा आज यो आन्दोलनलाई तुवाउन लागेको मैले महसुस गरेका छु। राप्रपाका साथीहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस्, दलले स्वार्थ त्यागेर आउनुहोस्। तपाईँले गर्नुभएको नेतृत्व होइन यो। राप्रपाले कुनै ठाउँमा नेतृत्व गरेको छैन। यसमा स्वतन्त्र युवाहरूले देशको चन्द्र र सूर्य झन्डा बोकेर हामीले नेतृत्व गरेका छन्। हरेक युवाहरूले नेतृत्व गरेका छन्। त्यसमा नगेन्द्र देउता मात्र होइन, त्यसमा हरेक युवा नेपाली जनताहरू जो त्यसमा सामेल हुनुभयो त्यो पार्टीको झन्डा मुनि होइन, यो देशको चन्द्र र सूर्य झन्डा मुनि आएका छन्। यदि राप्रपालाई लाग्छ कि तपाईँहरूले यो गर्नुभएको नेतृत्व हो भने तपाईँले राप्रपाको ट्याग छोडेर आउनु हुँदैन भने शिवसेनाले पनि यो ट्याग छोडेर आउँदैन भने हामी के भन्न चाहन्छौँ भने तपाईँहरू घरमै बस्नुहोस्। तपाईँहरूलाई पनि हामी सडकमा तपाईँलाई निषेध गर्न चाहन्छौँ कि तपाईँले यो आन्दोलनलाई राज संस्थाको आन्दोलनलाई देशको परिवर्तन गरिरहेको समृद्ध विकासको आन्दोलनलाई जनताको छोरीलाई कार्यकारी प्रधानमन्त्रीको रूपमा उदाउन लागेको आन्दोलनलाई तपाईँले दबाउन खोज्ने जुन दुस्साहस गर्नुभएको छ। हामी के भन्न चाहन्छौँ भने राप्रपाका केही साथीहरूलाई हामी विश्वास के दिलाउन चाहन्छौँ, यदि तपाईँले यो कार्यप्रति तपाईँले हामीलाई बाधा अर्चना गर्नुहुन्छ भने हामी तपाईँहरूलाई पनि छोड्ने छैनौँ कि यो स्फूर्तको रूपमा हामी 1 लिटर पेट्रोलमा बोलाएर होइन एसबीजी, हामीले 1 छाक मासु भातमा बोलाएर ल्याएका ती साथीहरू होइन, हामीले 1 छाक मासु भातमा बोलाएर आएका ती साथीहरू होइन। ती साथीहरू भनेको देशको चन्द्र र सूर्य झन्डा बोकेर देश बचाउनको निमित्त तपाईँले बोकेको एजेन्डालाई हामी पार्टीको ट्यागलाई छोडेर हामी सडकमा आएका छौँ। त्यहाँ तरुण दलका साथीहरू हुन्छ, त्यहाँ काङ्ग्रेसका नेकपा एमालेका साथीहरू ठुल्ठुलो जिल्लाका साथीहरू हुनुहुन्छ। अनि के यसमा उहाँहरू किन आए? मैले देखिरहेको छु त्यो राजनीतिकरण नेपाली काङ्ग्रेस। मलाई लाग्छ विश्वभरमा के छ भने होला विश्वमा पार्टीले चलाइरहेको देश होला, तर नेपालमा एउटा यस्तो किसिमको बन्दैछ नेपाल देश। मलाई लाग्छ नेपाली जनता उत्रेर पार्टीलाई विस्थापित गरेन, पार्टीदेखि वाक्क दिक्क भएर एउटा नयाँ गठित भनौँ न कार्यकारी प्रधानमन्त्रीको भूमिका जो पनि लड्न पर्छ स्वतन्त्र तरिकाले लड्न सक्ने चाहना भएका साथीहरू अहिले उल्लेखका छन्। हेर्नु त्यो कारणले गर्दा यो राजनीतिक हो। यो राजनीति हामीलाई बिथोल्नको निमित्त मलाई लाग्छ राप्रपाका साथीहरूले मलाई यही तपाईँकै मैले यो मिडिया मार्फत के भन्न चाहन्छु भने मलाई लाग्छ राप्रपाका साथीहरूले राज संस्था पुनर्स्थापना गर्न चाहनु हुँदैन, किनकि उहाँलाई कुर्ची प्यारो छ जस्तो मलाई लागेको अनुभूति हो र 100% यो सही हो भन्ने मलाई लागेको छ एसबीजी। ओके, यसमा पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो प्रतिक्रिया केही छ? अब तपाईँको पक्कै पनि भित्री एउटा संयन्त्र होला होइन, संवाद भइरहेको पनि हुनसक्छ होला विभिन्न माध्यममा। जुन अहिले यो आन्दोलन भइरहेछ, प्रदर्शन भइरहेछ, यसमा राजा खुसी हुनुहुन्छ? ठिक जे होस् मेरो पक्षमा देखियो जनलहर देखिँदैछ भन्ने तरिकाले उहाँहरू यसमा सन्तोषजनक हुनुहुन्छ या के हो?
सन्तोषजनक जुन बेला सरकारले लिनुहुन्छ उहाँले जब राजगद्दीमा बस्नुहुन्छ नेपाली जनताले उहाँलाई विश्वास दिलाएर राख्नुहुन्छ, उहाँ त्यो बेला सन्तोषजनक हुनुहुन्छ होला। तर हामीलाई के लागेको छ भने हामी अहिले पनि 0% छौँ एसबीजी। कसैले नाक फुलाएर मैले गर्यो यो गर्यो भन्ने कुरा अवस्था छैन। यो 0% को लेभल हो। जबसम्म हामीले 100% आफ्नो लक्ष्य प्राप्ति गर्दैनौँ नि, अहिले हेर्नुहोस् यहाँ 0बाट 1 2 3 बढ्दै गएको छ, तर फेरि 0मा खस्काउने काम यही राजनीतिक पार्टीले गर्छ। राजनीतिक गेम खेलाउनु। तर राजा ज्ञानेन्द्र हामीले श्रीपाद महाराज दिराज सरकार खुसी हुनु र नहुनुमा हामीले गर्नु खोजेको होइन। उहाँलाई खुसी पार्नको निमित्त हामीले यो आन्दोलनको मुभमेन्ट उठाएको होइन याजबीजी। यो देश र परिस्थितिको निमित्त आम नेपाली जनताहरूले दुःख पाए, आम नेपाली जनताहरूले चाहेको अनुरूपको गणतन्त्रलाई जसरी आम नेपाली जनताहरूले हामीले केही न केही पाउँछौँ कि गणतन्त्र भएपछि जुन किसिमको उहाँले अनुभूति पाउनु भएन नि त गणतन्त्रको। तर यो व्यवस्थाभन्दा त पहिलेकै पुराना व्यवस्था ठिक रहेछ भनेर आएर आज यो आन्दोलन सक्सेस भएको छ, ताकि राजा ज्ञानेन्द्र शाहलाई हामीले श्रीपाद महाराज दिराज सरकारलाई खुसी बनाउनको निमित्त यो आन्दोलन गरेको। उहाँलाई खुसी पारेर हामी युवाहरू त्यो कुर्सीमा पुग्नको निमित्त पनि हामीले यो आन्दोलन गरेको होइन। आम नेपाली जनताहरूको भरोसा मन जितेर कार्यकारी प्रधानमन्त्रीको रूपमा हामी नलडे तापनि आउँदो पिँढीहरूलाई लडाएर यो देश समृद्धि विकास गर्नको निमित्त हामीले राजा ज्ञानेन्द्रको राजगद्दीमा राखेर हामीले यो अगाडि निर्माण गरेका हौँ। उहाँ खुसी पनि हुनुहुन्छ होला। हामीले अवश्य तपाईँले भन्नुभयो ज्ञानेन्द्र सरकारसित तपाईँको कुनै न कुनै संवाद होला। बिल्कुल रूपमा हामी उहाँसित कुनै संवाद गरेका छैनौँ। उहाँको ट्याटु पनि हामीले खोपेर हिँडेका छौँ। बडा महाराज दिराज सरकारको पनि ट्याटु हामीले खोपेर हिँडेका छौँ। हाम्रो कुनै संवाद छैन। तर देशमा चाहिएको खाँचोको रूपमा रहेर हामीले राज संस्थाको वकालत गरेका हौँ। देशलाई चाहिएको हाम्रो आइडेन्टिटीको रूपमा गुमेको हिन्दू अधिराज्य नेपाल हाम्रो पहिचानको रूपमा रहेको हाम्रो मौलिक धर्म संस्कृति हामीले मागेका हौँ। र अखण्ड नेपाल जसरी बडा महाराज दिराज सरकारले 24 राज्यलाई टुक्रा भएको राज्यलाई गाँसेर एउटा फुलको माला नेपाल बनाउनु भयो, त्यो नेपालको पहिचान हामीले खोजेका, यति मात्र खोजेका हौँ एसबीजी। ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अब के हुन्छ, कसरी आन्दोलन अगाडि बढ्छ र एउटा किसिमको यस्तो नहोस् कि देशमा जातीय द्वन्द्व धार्मिक तरिकाले चाहिँ भिडाउने काम तपाईँहरूबाट जस्तो युवा साथीहरूबाट नहोस् नगेन्द्र देउताजी। हामी चाहन्छौँ समृद्ध शान्त नेपाल चाहन्छौँ। र अहिले ठिक छ नेतृत्वप्रति असन्तुष्टि छ होइन, जुन न्यूनीकरण गर्नुको लागि एउटा किसिमको त्यो तरिकाको नेतृत्व आवश्यक छ भनिरहेका छौँ। एकदम सही हो। तर तपाईँ यो विषयमा सिरियस हुनुहोस् र जाँदै केही भन्न चाहन्छु विश्वभरबाट हेर्नुहुने सबैलाई। म विश्वभर छरेर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने यो कुनै जात भातको लडाइँ लडिरहेका छैनौँ। हामी नेपाल समृद्ध विकास निर्माणको तर्फबाट हामीले आन्दोलनको सुरुवात गरेका छौँ। भ्रष्टाचारको कुरा हो भने आज हेर्नुहोस् राजाको पाला पनि केही कमी कमजोरी भएर मन्त्रीहरूले खाएका छन् होला। हामीले के विश्वास दिलाउन चाहन्छौँ भने यदि राज संस्था पुनर्स्थापना भएको दिन लगत्तै हामी कार्यकारी प्रधानमन्त्रीको रूपमा आह्वान गर्छौँ। जसले जिते तापनि साथीहरू जो कार्यकारी प्रधानमन्त्री युवाहरू भए तापनि हामी पञ्चायत कालदेखि आजसम्म रहेका सम्पूर्ण नेतागणहरूको हामी सम्पत्ति छानबिन गरेर हामी त्यो भ्रष्टाचारको पैसालाई हामी नियन्त्रणमा लिएर स्वच्छ मनले हेर्नुहोस् हामीलाई कुनै 1 रुपियाँ खाएर हिँड्नु पर्ने। र जसरी आज हेर्नुहोस् देशमा बलात्कार केस बढेको छ, जातीय द्वन्द्व भयो, यसलाई हामी बिल्कुल रूपमा समाजमा गाउँमा गएर हामी शिक्षित बनाएर होइन हामी आफै दौडिन्छौँ। हेर्नुहोस् एसबीजी हामी आफै वीर गोर्खालीका सन्तान हो। हामी कुनै डर हामी आफै युवाहरू परिचालन गरेर हामी देशमा दौडा गरेर यस्तो गर्नुहुन्न होइन। एउटा शिक्षित नभएका कारणले पनि हुन सक्छ भन्ने कुरो हामीले लाइब्रेरी। तर मलाई के लाग्छ भने एसबीजी यो कार्यक्रममा बोल्दाखेरि पक्कै नेपाली जनताहरूले पचाउनु हुँदैन होला। तर म के भन्न चाहन्छु भने नेपालमा रहेका अहिलेका कर्मचारी साथीहरूलाई राज संस्था बिउतिएपछि राज संस्था एउटा ठाउँमा आफ्नो ठाउँमा आइसकेपछि उहाँलाई बरु डबल त्रिबल तलब हामी व्यवस्था गर्ने सिर्जना गर्छौँ होइन। उहाँको छोरछोरीहरूलाई पढाउने पनि हामीले एउटा पढाउन सक्ने एउटा क्षमतावान जो तलबको हामी सिर्जना गर्छौँ। तर राज्यले दिएको जुन अनुरूप उहाँले काम जुन
त्योभन्दा माथि एक सुका भ्रष्टाचार गर्यो भने ठुडी खेल भनेको हेर्नुहोस् त्यहाँ घोडा दौडाउने मात्र होइन, जसले एक सुका भ्रष्टाचार गर्छ नि त्यसलाई गोली हाने, त्यसलाई फाँसी दिने निर्णय हामी ल्याउँछौँ। अब युवाले ल्याउने यो खाँचो परेको छ। यो गर्यो भने मात्र समृद्धि विकास निर्माण हुन सक्छ। बलात्कारीलाई फाँसी दिएन भने फाँसी दिने नियम पनि ल्याउनुपर्छ, मात्र समृद्धि विकास समाजमा रहेका हरेक विकृति विसङ्गति अन्त्य हुन्छ, नत्र हुँदैन। ओके, यो ल्याउनकै लागि अब ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायण नीति दरबारमा राख्ने तपाईँहरूको तयारी भइरहेको छ हो। यो राखेर हाम्रो एजेन्डा यही हुनेछ सर। ओके, कहिले सम्भव छ यो? त्यो सम्भव भनेको हजुर हेर्नु, अहिले देखिएको एउटा तपाईँले जुन किसिमले काठमाडौँमा सानो झिल्का हामीले एउटा सुरुवात गरेका थियौँ, आज देशभरि डनेर लाउने काम वीर गोर्खालीले गरेको छ। यो वीर गोर्खाली भनेर फेरि यहाँ सम्पूर्ण नेपाली जनताहरूलाई हामीले अभियानको रूपमा यिनीहरू हिरो बन्नुभयो, यहाँहरू बोल्नुभयो मात्र होइन। वीर गोर्खाली भनेको इतिहास हो। हेर्नुहोस्, वीर गोर्खाली भनेको हिजो कालु पाण्डे होइन, तपाईँको हिजो लडेका हाम्रा वीर गोर्खालीका सन्तानहरूको तपाईँको यो के भन्छ, तपाईँको यो इतिहास हो। यो इतिहासलाई नमेटाउनको निमित्त हामीले वीर गोर्खालीको एउटा नामकरण गरेर हामी अगाडि बढेका हौँ। जसले वीर गोर्खाली मान्दैन नि, आफूलाई वीर गोर्खाली भन्दैन नि, त्यो भनेको नेपाली जनता कहिले हुन सक्दैन, किनकि वीर गोर्खालीले रचेको इतिहास नेपाली जनताहरू हुन्। त्यसकारण गर्दाखेरि यो पार्टी होइन, यो अभियान पनि होइन। वीर गोर्खाली भनेको मात्र इतिहास हो। यो इतिहासलाई हामीले कोटाएर अगाडि बढेका छौँ एचबी सर। ओके, र महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद नगेन्द्र देउचाजी। अन्त्यमा म एउटा सानो निवेदन के गर्न चाहने एचबी सर, अहिले जुन देख्यो मलाई मात्र यति मात्र के दुःख लागेको छ भने अहिले पार्टीले मलाई त हेर्नुहोस् राजनीति गरेर अगाडि बढ्नु पनि छैन, मलाई बरु केही ठुलो पदमा पनि बन्नु छैन, तर आज जुन किसिमले स्वच्छ मनले स्वच्छ छविले युवाहरू उत्रेको अवस्था आज निराश बनाउने काम राप्रपाले गरेर बिलको रूपमा हामीलाई यति फोन आए, यति साथीभाइले भने कि साँच्ची नै राप्रपाले नेतृत्व गरेको रहेछ त, हामीलाई त ट्याग लाउने काम बन्यो। हामी ट्याग लागेको छौँ। म त्यो ट्याग म के भन्न चाहन्छु भने आम नेपाली जनता, आम नेपाली युवालाई के विश्वास दिलाउन चाहन्छु भने राप्रपासित हाम्रो साँठगाँठ छैन, मात्र के हो भने हामी राज संस्थाको निमित्त अगाडि बढेका युवा हो। हामी हिजो राप्रपा नेपालबाट उडाएका युवाहरू होलौँ, त्यही विचार सिद्धान्त बोकेर हामी हिँडेका होलौँ, तर उनीहरूको सिद्धान्त र हाम्रो सिद्धान्त फरक छ। सिद्धान्त राज संस्था उनीहरूको होला, तर राज संस्था हाम्रो पनि राज संस्थावादी। एउटा पार्टीको मात्र राजा होइन, यो देशको राजा हो भनेर हामीले चन्द्र र सूर्य झन्डाको राजा हो, पार्टीको त राजा होइन। तर आज हेर्नुहोस् मुभमेन्ट उठेको कारण गर्दाखेरि नेपाल अधिराज्यभरि लाखौँ नेपाली जनता, लाखौँ युवा उत्रेरखेरि आज उहाँले यो मुभमेन्टलाई हाइजेक गर्न खोज्दै हुनुहुन्छ राप्रपाले, बेनिफिट लिनको निमित्त आज उहाँहरूले होइन नेपाली जनताले के भने यो हाम्रो साथी त्यहाँ गएर कस्तो भइदियो भने हेर्नु एचबीजी, म यहाँ हामीसित जाने सेल्फी खिच्ने होइन, अनि गएर हामीले गरेको कार्यक्रम भने त्यहाँ छन् राप्रपाको नेता नआए भने होइन, राधा रानीको टी सर्ट पनि लाछन्, वीर गोर्खालीको अभियानमा वीर गोर्खालीको अभियन्ता भनेर पनि बोलेका छन्, तर पार्टीले के गर्छ हो देशको झन्डा मुनि हामीले पार्टीलाई नआऊ भने पनि छैन। तर हामीले अब निषेध गर्ने बेला भयो। तपाईँले यदि तपाईँको नेतृत्वको तपाईँले अब प्रचार बन्द गर्नु भएन भने म तमाम राप्रपाका कार्यकर्ता, तमाम राप्रपाका नेताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अब सडकमा नआउनुहोस् हामीले गरेका कार्यक्रममा, कि हामी स्वच्छ मनले स्वच्छ युवाहरूले गरेको नेतृत्व हो, स्वच्छ लाखौँ नेपाली युवाहरूले गरेको नेतृत्व हो। म नगेन्द्र देउजाले मात्र गरेको नेतृत्व होइन, ताकि उहाँहरूले बोल्नुहुन्छ नि कमल थापाले गरेको, राप्रपाले गरेको, पशुपति शमशेर लोहनीले गरेको नेतृत्व, यो नेतृत्व त्यस्तो नेतृत्व होइन। यो नेतृत्व भनेको सबै युवाहरूको नेतृत्व हो। म त्यही नामकरण दिएर युवाहरू एक ठाउँमा आएर एक ढिका बन्न अगाडि बढौँ। यो आन्दोलनलाई तुहाउने काम म विशेष त सम्पूर्ण राजावादी साथीहरूलाई के भन्न चाहन्छु भने राजाको आन्दोलनलाई तुहाउनको निमित्त आज राप्रपाको नेतृत्व भनेर तोकिएको छ। अब हामी जागिसक्यौँ, यो आन्दोलनलाई निरन्तरता दिएर हामी अगाडि बढ्नेछौँ। तपाईँहरू ढुक्काउनुहोस्, यसमा कुनै राप्रपाको नेतृत्वले गरेर हामीले आन्दोलन गरेका छैनौँ, यसमा हरेक नेपाली जनताहरूले गरेको नेतृत्व छ। तपाईँले गर्नुभएको छ, मैले गरेको छु, हरेक नेपाली जनताहरूले गरेको छ। यसमा नगेन्द्र देउजा मात्र छैन, यसमा सम्पूर्ण हामी नेपाली युवाहरू, हामी जस्तो युवाहरूले गरेको नेतृत्व, यसलाई हामी स्वीकार्न तयार छौँ। हामी घमण्ड लिँदैनौँ, हामी म भनेर हिँड्दैनौँ, हामी भनेर हिँड्छौँ एचबी सर। तर लास्टमा म फेरि एकपटक राप्रपाका साथीहरूलाई चेतना रहोस्,
तपाईँहरूको नेतृत्वमा अब कार्यक्रम चल्ने छैन, तपाईँहरूको पार्टीको झन्डामा, कुनै पनि पार्टीको झन्डामा अब नेपाली जनताहरू आउने छैन। मात्र झन्डा भनेको देशको झन्डामा आज तमाम युवाहरू लागि परेका छन्। तपाईँहरू ढुक्काउनुहोस्। तपाईँहरूले गर्नुभएको नेतृत्वमा अब हामीरा साथीभाइहरू अब रणभुल्लोमा परेर कुनै तपाईँले ललिपप दिएन अब ललिपप खान आउनु हुँदैन भन्ने कुरो हामीले विश्वास लिएका छौँ। ओके, र थ्याङ्क यू इन्टरनेसनल डिस्कोर्समा आइदिनु भयो नगेन्द्रजी। तपाईँलाई म हृदयदेखि नै तपाईँले गर्नुभएको यो जुन तपाईँले चलाउनु भएको ओएस नेपालको कार्यक्रम छ, मैले अत्याधिक मन पराउने लोकप्रिय कार्यक्रम हो। तपाईँले जुन किसिमको नेपालमा रहेको गतिविधि विसङ्गति होइन, हामीले तपाईँले कसैलाई पनि जात भात भनेर छुटाउनु भएको छैन। तपाईँले गर्नुभएको कार्यक्रममा, तपाईँले गर्नुभएको कार्यक्रममा कसैलाई गणतन्त्रवादी कसैलाई राजावादी भनेर पनि छुटाउनु भएको छ। हो, यही नै हो पहिचान भनेको। किनकि समृद्धि विकास निर्माण गर्नेको पत्रकारको क्षमता भनेको यो मात्र हो। तर मैले कतिपय पत्रकारहरू के भेटेँ भने गणतन्त्रको कुरा गर्छन्, राजाको कुरा गर्छन्। तर तपाईँ जस्तो पत्रकार, तपाईँ जस्तो इमान्दार, विदेशमा रहेर पनि देशको एउटा होइन, देशलाई एउटा चिन्ता माया मोह दिनरात खट्न सक्ने एउटा पत्रकार मैले एउटा एकदमै निष्पक्ष, तपाईँले मसित इन्टरभ्यू नले पनि म तपाईँको हरेक कार्यक्रम हेर्छु। तपाईँले हरेक इन्टरभ्यू मैले ठुल्ठुला नेता ल्याएको, तपाईँले ठुल्ठुलो भनौँ न एउटा दिनुभएको सन्देश मैले हेरिरहेको छु। तर आज तपाईँ जुन मौका दिनुभयो एचबीजी, म तपाईँलाई हृदयदेखि नै तपाईँ एउटा सच्चा पत्रकारको हैसियतले तपाईँलाई एकदम राष्ट्रवादी नमस्कार टक्राउन चाहन्छु। थ्याङ्क यू। दर्शक महानुभावहरू, उहाँहरू छ अहिले राजा आउनुपर्छ र देश एउटा अन्धकारमय अवस्थातिर धकेलिएको छ र यो चाहिँ जुन अन्धकारमय छ यसलाई अन्त्य गर्नको लागि राजतन्त्रात्मक व्यवस्था, हिन्दू सहितको राजतन्त्रात्मक व्यवस्था कायम हुनुपर्छ र जनताको छोरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको हिसाबले नेतृत्व गर्नुपर्छ भन्ने आवाजसहित उहाँले आफ्नो विचार राख्नुभयो। र उहाँहरू छ नगेन्द्र देउजाजी। र पक्कै पनि आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि हामीलाई चाहिन्छ र त्यसका लागि तपाईँहरूले voiceNepal@gmail.com र hptamraka.voicenepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि भने जस्तै हामी कुनै बातलाई मात्रै प्रायोरिटी दिएर अगाडि बढ्न चाहँदैनौँ र जनताका आवाज र जनताका स्वतन्त्र रूपले उठेका ती भावनाहरू, ती विचारहरू र ती चाहिँ विभिन्न कोणबाट उठेका ती कदमहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्दछ भन्ने हाम्रो भोइस नेपालको एउटै मान्यता रहेको छ। र त्यसैले यहाँ राजाका मान्छेहरू, लोकतान्त्रिक दलका मान्छेहरू, गणतन्त्रका विचारधारा मान्ने मान्छेहरू, उहाँलाई ल्याउने बित्तिकै भन्ने बित्तिकै हामीलाई वाद भनेर पक्कै पनि त्यसरी तपाईँहरूले सोच्नुहुनेछ भन्ने मलाई लाग्दैन र त्यो सोच्नु पनि हुन्न। हामी स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ र देशको समृद्धिका लागि सबै हामी एकका हुनुपर्छ। र म याच पिताम्रका पनि बिदा चाहन्छु। नगेन्द्र देउजाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदम धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। एकदम।